नमस्ते म उत्सव सेवावती वेलकम टु भर्चुअल स्कुल नेपाल अनलाइन लर्निङ प्लेटफर्म भर्चुअल स्कुल नेपालमा तपाईँलाई स्वागत छ। आज हामी क्लास 10 को क्लासिफिकेसन अफ एलिमेन्ट्स साइन्स सब्जेक्टको क्लासिफिकेसन अफ एलिमेन्ट्सको बारेमा स्टडी गर्ने स्टार्ट गर्छौँ। आज यो एकदमै लामो च्याप्टर छ, सो माइट टेक्स अ सिरिज अफ लेक्चर्स। सो लेट्स बिगिन द च्याप्टर। सो इनिसियली चाहिँ के भएको छ भन्दाखेरि डिफ्रेन्ट अब साइन्टिस्टहरू चाहिँ कुनै पनि कम्पाउन्ड अथवा कुनै पनि जस्तै फलाम कतै छ अथवा चाहिँ एउटा ब्लक के छ त्यसको भित्र के छ स्टडी गर्दै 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 जाँदाखेरि चाहिँ सबैभन्दा सानोमा चाहिँ एलिमेन्ट्स हुँदो रहेछ, एउटा एलिमेन्ट्स जस्तो ब्लक हुँदो रहेछ भन्ने निष्कर्षमा पुगेपछि चाहिँ त्यहाँनिर उनीहरूले डिफ्रेन्ट एलिमेन्ट्स भेटायो कि डिफ्रेन्ट धेरैवटा एलिमेन्ट्स भेटायो। एउटा दुईवटा मात्रै भयो भने चाहिँ हामीलाई के हुन्छ, फर इक्जाम्पल एउटा कुरा मात्रै छ भने त्यसलाई स्टडी गर्न सजिलो हुन्छ। फर इक्जाम्पल 7वटा केही कुरा छन्, 7वटा कुराको बारेमा प्रपर्टी हामी स्टडी गर्न सक्छौँ, तिनीहरूको रियाक्सन स्टडी गर्न सक्छौँ अथवा जे पनि गर्न सक्छौँ 7वटा भयो। तर त्यो बढ्दै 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 20, 30, 40 पुगेपछि के हुन्छ, सबै कुराको इन्डिभिजुअल स्टडी गर्न चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ। त्यो भएर चाहिँ त्यति धेरै एलिमेन्ट्स चाहिँ कसरी स्टडी गर्ने भनेर सोच्दा साइन्टिस्टहरूले चाहिँ यसलाई क्लासिफाई गर्नुपर्छ, कुनै न कुनै कुरामा यसलाई क्लासिफाई गर्नुपर्छ भन्ने निष्कर्षमा पुगे। र फर्स्टमा चाहिँ ल्याभेजरले एउटा एटेम्प्ट गर्यो। ल्याभेजरले चाहिँ मेटल्स र नन मेटल्समा छुट्याउन थाल्यो। तर प्रब्लम कहाँ आइदियो भन्दाखेरि यो मोडलमा चाहिँ लाइक मेटल्स चाहिँ अलिक बढी नै भयो कि धेरै मेटल्स भयो, नन मेटल्स चाहिँ एकदम कम्ती भयो। त्यति बेला त्यो टाइममा जब चाहिँ लाइक 32वटा मात्रै एलिमेन्ट्सहरू डिस्कभर भएको थियो, त्यति बेला ल्याभेजरले गरेको एटेम्प्ट हो यो। सो मेटल्स चाहिँ धेरै भयो, नन मेटल्स कम्ती भयो। अर्को पनि प्रब्लम के आइदियो भन्दाखेरि त्यति बेला लाइक मेटालोइड्स पनि भेट्यो कि जसको चाहिँ प्रपर्टी मेटल्सको जस्तो पनि छ, नन मेटल्स जस्तो पनि छ। अब त्यसलाई कहाँ राख्ने, दुईवटा मात्रै ठाउँ छ, मेटल्स र नन मेटल्स मात्रै हो। यस्तो समस्या आएर त्यो आइटम त्यो मोडल जुन छ त्यसले फेरि फेल खाने दिशातिर गयो अथवा त्यो डिरेक्सनतिर गयो भनौँ। अनि त्यसपछि पनि अरू धेरै साइन्टिस्टहरूले त्यसलाई चाहिँ लाइक नयाँ आफ्नो मोडलहरू दिन थाले। तर फर्स्ट अलिकति राम्रो साइन्टिफिक टाइपको क्लासिफिकेसन चाहिँ डिमिट्री मेन्डेलिभले दियो। सो लेट्स राइट समथिङ अबाउट ल्याभेजर। So these are some basic highlights of ल्याभेजर मोडल। ल्याभेजरले चाहिँ फर्स्ट एटेम्प्ट गरेको थियो, मेटल्स र नन मेटल्समा डिभाइड गर्यो। त्यति बेला 32वटा नोन एलिमेन्ट्स थियो, मेनी धेरै चाहिँ मेटल्सतिर परे, कम्ती मात्रै नन मेटल्सतिर परे र अरू पनि एलिमेन्ट्स भेट्यो जसको चाहिँ क्यारेक्टरिस्टिक्स इन बिट्विन मेटल एन्ड नन मेटल अथवा हामीले भन्ने मेटालोइड्समा पर्यो। अब यो मोडल फेल हुन थाल्यो। अब मेन्डलिभको मोडल चाहिँ एउटा काइन्ड अफ फर्स्ट साइन्टिफिक क्लासिफिकेसन भन्न मिल्छ। मेन्डलिभले चाहिँ के गर्यो भन्दाखेरि डिफ्रेन्ट ग्रुप्स एन्ड कलम्स बनायो। एउटा कलम्स कलम्स भयो र पिरियड्स अथवा रो। भर्टिकललाई चाहिँ ग्रुप्स भनिदियो र यतापट्टिको जुन होरिजोन्टल छ त्यसलाई चाहिँ रो भन्थ्यो, अथवा पिरियड र ग्रुप्स, भर्टिकल ग्रुप्स, होरिजोन्टल पिरियड्स, त्यसरी उसले चाहिँ क्लासिफिकेसन गर्यो। र यसलाई चाहिँ लाइक सबैभन्दा साइन्टिफिक त्यो टाइममा भन्न मिल्छ, अथवा नयाँ मोडर्न साइन्टिफिक जुन
पिरियडिक टेबलको क्लासिफिकेसन छ त्यसको पनि पाथ पेभ्ड गर्ने चाहिँ यही नै हो, एउटा मात्रै कुरा चेन्ज छ त्यहाँनिर। सो उसले डिभाइड गर्ने बेलामा चाहिँ लगभग 63 वटा एलिमेन्ट्सहरू थियो त्यति बेला, र त्यसलाई चाहिँ उसले डिभाइड गर्दाखेरि फिजिकल एन्ड केमिकल प्रोपर्टिज हेरेर डिभाइड गर्यो, सो द्याट एउटा ग्रुप्सको अथवा एउटा ग्रुप्सको केही क्यारेक्टर्स भन्दाखेरि तलको सबैको क्यारेक्टर्स चाहिँ आओस् भनेर त्यो हिसाबले चाहिँ उसले डिभाइड गर्न थाल्यो। र उसले चाहिँ यो लगभग 1869मा क्लासिफाई गरे जस्तो लाग्छ मलाई। सो उसले एउटा ल दियो, पिरियडिक ल, अनि त्यसकै आधारमा चाहिँ उसले पिरियडिक टेबल डिफाइन गर्यो। सो लेट्स गो इन्टु हिज पिरियडिक ल। सो मेन्डलिभले पिरियडिक लमा के भन्नु भन्दाखेरि जुन चाहिँ फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ द एलिमेन्ट्स छ त्यो चाहिँ अन द बेसिस अफ अन द फङ्सन अफ देयर एटोमिक वेटमा हुन्छ। एटोमिक वेटको आधारमा चाहिँ उनले यो क्लासिफाइड गर्यो। अब लेट्स गो टु द मेन्डलिभ पिरियडिक टेबल। पिरियडिक टेबल मेन्डलिभको कस्तो थियो? ओके, अब मेन्डलिभ पिरियडिक टेबल चाहिँ मेन्डलिभ पिरियडिक लको आधारमा बनाएको हो, र मेन्डलिभ पिरियडिक टेबलमा चाहिँ 7वटा होराइजन्टल रोज थियो र 8वटा चाहिँ भर्टिकल कलम्स थियो, जसलाई चाहिँ उसले पिरियड्स र ग्रुप्स, रोजलाई पिरियड्स र भर्टिकललाई ग्रुप्स भनेर नेमिङ गरेको थियो। अब त्यसको आई विल ट्राई टु सो द पिरियडिक टेबल ओभर हियर समवेयर, बट लेट्स राइट समथिङ। वाट इज मेन्डलिभ पिरियडिक टेबल भनेर आयो भने यु हेभ टु राइट डिफ्रेन्ट एन्सर। यो एकदमै तपाईँले त्यहाँनिर चाहिँ एकदम ध्यान दिनुपर्छ। वाट इज मेन्डलिभ पिरियडिक ल अथवा वाट इज मेन्डलिभ पिरियडिक टेबल अथवा डिफाइन मेन्डलिभ पिरियडिक टेबल। टेबल भनेको छ भने डिफ्रेन्ट डेफिनेसन चाहियो, ल भनेको छ भने डिफ्रेन्ट डेफिनेसन चाहियो, किनभने त्यो दुइटै के हो, डिफ्रेन्ट थिङ्स हो। मेन्डलिभ्सको जुन पिरियडिक टेबल छ त्यो चाहिँ पिरियडिक लमा बेस्ड छ। ल भनेको फेरि पिरियड होइन है, ल चाहिँ डिफिनेसन हो, कसरी पिरियड बन्छ भनेर डेफिनेसन मात्रै दिएको। सो लेट्स राइट अबाउट मेन्डलिभ पिरियडिक टेबल।
ओके, अब मेन्डलिभ्सको जुन पिरियडिक टेबल छ त्यसको केही क्यारेक्टरिस्टिक्स अथवा कस्तो थियो पिरियडिक टेबल भनेर हामी स्टडी गर्न आँट्दैछौँ। आई एम ट्राइङ टु सो अ पिरियडिक टेबल ओभर हियर एन्ड आई विल टेल द सम अफ द क्यारेक्टरिस्टिक्स, केही क्यारेक्टरिस्टिक्स जस्तै लाइक त्यसमा चाहिँ होरिजोन्टल रोज 7वटा थियो, मैले रिपिटेडली भनिरहेको छु 7वटा थियो, त्यसलाई चाहिँ पिरियड्स भनेको थियो, र भर्टिकल चाहिँ 8वटा थियो, त्यसलाई चाहिँ ग्रुप्स भनेको थियो मेन्डलिभले। एन्ड बिचमा चाहिँ कतै कतै मेन्डलिभले ग्याप छोडेको थियो कि, त्यो चाहिँ सबैभन्दा उसको सबैभन्दा बेस्ट अथवा सबैभन्दा मेरिटमा चाहिँ त्यो जान्छ। किन भन्दाखेरि पछि त्यहाँनिर चाहिँ उसले के भन्यो नि, एलिमेन्ट्सको केमिकल फिजिकल प्रपर्टी हेर्दै जाँदाखेरि त्यो एलिमेन्ट पाएन क्या उसले, अनि त्यहाँनिर ग्याप छोड्यो। पछि गएर त्यही ठाउँमा चाहिँ नयाँ एलिमेन्ट डिस्कभर हुँदै गयो। त्यो भएर चाहिँ एकदमै पपुलर हुनुको कारण त्यो पनि हो कि ग्याप छोड्यो भने कति ब्रोड सेन्समा अथवा कति फ्युचरसम्म सोचेको रहेछ भन्ने कुरा यसले देखाउँछ कि लाइक त्यहाँ बिचमा ग्याप छोडेको थियो, पछि गएर त्यही एलिमेन्ट डिस्कभर। द्याट मिन्स नयाँ एलिमेन्ट आफैले हाइपोथेसाइज गर्न पनि मिल्ने जस्तो देखियो कि त्यो पिरियडिक टेबलबाट। सो एकदमै धेरै मेरिटमा बस्छ त्यो चाहिँ। अनि त्यसपछि त्यो टाइमसम्मको चाहिँ यो लगभग सबैभन्दा मोस्ट साइन्टिफिकली एक्युरेट त्यो टाइमसम्मको चाहिँ क्लासिफिकेसन थियो अथवा क्लासिफिकेसनको एटेम्प्ट थियो। र जुन चाहिँ ग्रुप्समा छन् नि एलिमेन्ट, जस्तै माथिको एउटा ग्रुप्समा भएका जति पनि एलिमेन्ट थिए तिनीहरूको क्यारेक्टरिस्टिक्स चाहिँ लाइक सिमिलर थियो क्या सबैको। अब डिफ्रेन्ट अभियसली एलिमेन्ट डिफ्रेन्ट हुन्छ तर सबैको सिमिलर। जस्तै एउटामा हाइड्रोजनको तल जति पनि आएका थिए तिनीहरूको लाइक सोडियम पोटासियम मेटल्स त्यस्तो थियो क्या। भनेको सेम ग्रुपमा भएका एलिमेन्ट्सहरूको चाहिँ क्यारेक्टरिस्टिक्स सिमिलर थियो भने चाहिँ एकदमै राम्रो क्लासिफिकेसन मानिएको थियो। तर यसका डिमेरिट्स पनि छन्, त्यो अहिले यहाँनिर पनि आउँछन्। डिमेरिट्स पनि छन्, धेरै डिमेरिट्स भएको, धेरै चाहिँ नभनौँ केही न केही डिमेरिट्स छन्। त्यो डिमेरिट्सको कारणले चाहिँ यो पछि गएर फेल खान्छ, अनि त्यो फेल खाएपछि चाहिँ नयाँ पिरियडिक टेबलको लागि बाटो खुल्छ, जुन चाहिँ हाम्रो मोडर्न अथवा मस्लिस पिरियडिक टेबल हो। ओके, लेट्स गो फर डिमेरिट्समा जाउँ। अब डिमेरिट्स अफ मेन्डलिभ पिरियडिक टेबल। फर्स्ट भनेको मेन्डलिभ पिरियडिक टेबलको डिमेरिट्स हाइड्रोजनले थियो। हाइड्रोजनको पोजिसन चाहिँ क्ल्यारिफाई भएको थिएन। जस्तै उसले चाहिँ ग्रुप 1 राखेको थियो, अब त्यहाँको तल हेर्दाखेरि सबै सिमिलर केमिकली सिमिलर एलिमेन्ट्स जति पनि छन् सबै मेटल्स थिए, तर हाइड्रोजन चाहिँ ग्यासको फर्ममा पाइन्छ अहिले पनि। सो ग्यास नै छ, नेचरमा फ्रिली फाउन्ड भनेको ग्यास नै हो, त्यसले चाहिँ त्यसलाई डिफाइन गर्न सकेन। अब त्यो मात्रै नभएर अरू पनि कुरा छ, जस्तै इलेक्ट्रो पोजिटिभ इलेक्ट्रो नेगेटिभ त्यो कुराहरू पनि आउँछ। सो फर्स्ट लेट्स राइट द पोजिसन अफ हाइड्रोजन। सो हाइड्रोजन चाहिँ एउटा ग्यासेस थियो जसको चाहिँ नेचर इलेक्ट्रो पोजिटिभ अनि इलेक्ट्रो नेगेटिभ दुइटै हुनसक्छ कि। तर उसले ग्रुप 1 राख्दाखेरि चाहिँ तलपट्टि जति पनि एलिमेन्ट्स आछन् सोडियमहरू, तिनीहरूले चाहिँ के गर्छ त इलेक्ट्रोन लुज गर्छ कि, इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी हुन्छ। बट हाइड्रोजनको चाहिँ इट क्यान अल्सो गेन इलेक्ट्रोन के, त्यो पनि थियो। अर्को भनेको जति पनि तल थियो त्यो सबै मेटल्स थियो, तर हाइड्रोजन चाहिँ के थियो अब नन मेटल्स जस्तै लाइक ग्यासेस फर्ममा इन्भाइरोमेन्टमा पाइन्थ्यो अथवा नेचरमा पाइन्थ्यो। सो त्यो चाहिँ एउटा अलिकति यसको चाहिँ डिमेरिट्सको रूपमा हेर्न सकिन्छ। सो केमिकल प्रपर्टिजको आधारमा पनि यसलाई डिभाइड गर्नुपर्ने हो। द्याट मिन्स सिमिलर केमिकल प्रपर्टिज भएको चाहिँ एकै ठाउँ आउनु पऱ्यो अथवा डिसिमिलर केमिकल प्रपर्टिज भएको चाहिँ एकै ठाउँ आउनु भएन। यस्तो कुराहरूलाई पनि यो पिरियडिक टेबलको लले डिफाइन गरेको छ, तर पिरियडिक टेबलमा यस्तो पाइएन। कतिपय एलिमेन्ट्सहरू चाहिँ सिमिलर केमिकल प्रपर्टिज भएको एलिमेन्ट्सहरू चाहिँ डिफ्रेन्ट ठाउँमा पायो कि, डिफ्रेन्ट ग्रुप्स अथवा डिफ्रेन्ट प्लेसतिर पाइयो। डिफ्रेन्ट पिरियड्स त डिफ्रेन्ट भएको छ इन्डिभिजुअलमा, त्यो डिसिमिलरली अर्गनाइज गरेको पायो कि। भनेको सिमिलर केमिकल प्रपर्टिज जतिको पनि थियो तिनीहरूलाई चाहिँ डिफ्रेन्ट तरिकाले गरेको पाइयो। सेम प्लेसमा सेम ग्रुपमा नराखेर अरू ग्रुपमा राखिएको पनि पाइयो। त्यो किनभने सोल्ली यो चाहिँ केमा बेस छ, वेट इन्क्रिज हुँदै गयो, सेपरेट ठाउँ दिँदै गयो होइन। त्यो भएको कारणले चाहिँ के इरो आइदियो भन्दाखेरि सिमिलर केमिकल प्रपर्टिज भएकाहरू एउटै ग्रुपमा नपरेर अरू ग्रुपमा पनि पर्न थाले। जस्तै गोल्ड, कपर, लिड, बेरियम, थ्यालियम, यिनीहरूले चाहिँ लाइक डिफ्रेन्टतिर पर्यो कि सिमिलर केमिकली भए पनि। सो सेपरेसन अफ केमिकल्ली सिमिलर एलिमेन्ट्स भन्न सकिन्छ यसको डिमेरिट्स, जुन चाहिँ हामी नेक्स्टमा लेख्छौँ। सो केमिकली सिमिलर एलिमेन्ट्सलाई एक डिफ्रेन्ट ठाउँमा राखियो भने सेम ठाउँमा फेरि कुन आउन गयो त भन्दाखेरि केमिकली डिफ्रेन्ट एलिमेन्ट चाहिँ एउटै ठाउँमा आइपुग्ने पनि भयो क्या। द्याट मिन्स लाइक ग्रुपिङ अफ
डिसिमिलर केमिकल्ली डिसिमिलर एलिमेन्ट्स पनि त्यो पनि एउटा यसको डिमेरिट्समा आइपुग्यो। सो लेट्स राइट द्याट आउट। सो यसमा के भयो भन्दाखेरि लेस रिएक्टिभ एलिमेन्ट्स कपर गोल्डहरू जति पनि छन् तिनीहरू चाहिँ फेरि मोर रिएक्टिभ सोडियम पोटासियम भएतिर गयो के। त्यो भनेको के हो त, डिसिमिलर केमिकली डिसिमिलर भएका रिएक्टिभ भन्नु नि, केमिकली एनालाइज गर्नु हो, रिएक्टिभ कति छ भनेको केमिकल एनालाइज हो। सो केमिकली डिसिमिलर भएका एलिमेन्ट्सहरू चाहिँ एउटै ग्रुप्सतिर आइपुग्यो कि। सो त्यसले पनि के गर्यो भन्दाखेरि एउटा यसको चाहिँ डिमेरिट्स अथवा ग्रुपिङ अफ केमिकली डिसिमिलर एलिमेन्ट्सलाई चाहिँ त्यसरी देखायो। अर्को मेजर कुरा चाहिँ यसमा पोजिसन अफ आइसोटप्स आयो। आइसोटप्सको पोजिसन चाहिँ क्ल्यारिफाई भएन। जस्तै अब आइसोटप्स भनेको के हो र, फर्स्टमा त्यो बुझौँ। आइसोटप्स भनेको चाहिँ यस्तो इलिमेन्ट्सहरू हो, सिमिलर इलिमेन्ट्स, सेम इलिमेन्ट्स भनौँ। सेम इलिमेन्ट्समा पनि के हुन्छ भन्दाखेरि जुन एटोमिक नम्बर चाहिँ सेम हुन्छ तर तिनीहरूको एटोमिक मास चाहिँ डिफ्रेन्ट भइदिन्छ कि। अब इलिमेन्ट्स त एउटै, जस्तै हाइड्रोजनको पनि 3टा आइसोटप्स आउँछ होइन, तर मास त डिफ्रेन्ट आयो। 3टा डिफ्रेन्ट मास, हाइड्रोजनकै 3टा डिफ्रेन्ट मास भयो। अब फेरि याद गरौँ त यो पिरियोडिक टेबल केमा बनाइएको छ, के को आधारमा बनाइएको छ भन्दाखेरि एलिमेन्ट्सहरू चाहिँ मासको आधारमा त्यसलाई डिभाइड गरिन्छ भनेको छ। अब हाइड्रोजनकै 3टा मासबाट 3टा आइसोटप्स भेट्यो भनेपछि त हाइड्रोजनलाई नै तीनवटा ठाउँमा दिनु पर्यो नि, तर त्यो त दिएको छैन। पिरियोडिक टेबल त हाइड्रोजन एक ठाउँ मात्रै छ। सो पोजिसन अफ आइसोटप्स पनि यसले क्लियरिफाई गर्न सकेन। सो द्याट इज अल्सो अनदर डिमेरिट्स। अर्को डिमेरिट चाहिँ यसको लाइक एनामलस पेयरिङ अफ एलिमेन्ट भयो। जस्तै अघि पनि हामीले भन्यौँ कुन आधारमा डिभाइड गरेको छ, एटोमिक वेट इन्क्रिज हुँदै जाँदा नेक्स्ट एलिमेन्ट त्यसरी आउँदै गर्नु पर्यो। द्याट मिन्स फर इक्जाम्पल हाइड्रोजनको एउटा एटोमिक वेट छ हिलियमको अर्को छ भने हाइड्रोजन पछि हिलियम आउनु पर्यो कि। तर यहाँ बिचमा गएर कतै कतै के भइदियो भन्दाखेरि जुन चाहिँ भारी छ, अलिक बढी भारी भएको एलिमेन्ट्स चाहिँ अलिक हल्का एलिमेन्ट्स भन्दा अगाडि आइदियो कि। जस्तै आर्गन र पोटासियम। आर्गन चाहिँ के छ त, एटोमिक वेट हेर्दाखेरि पोटासियम भन्दाखेरि अलिकति हेभी छ, तर उसले राख्दाखेरि चाहिँ आर्गनलाई चाहिँ पोटासियम भन्दा अगाडि राखिदियो कि। त्यसै गरी कोबाल्टलाई पनि निकल भन्दा अगाडि राखिदियो, जबकि त्यसको एटोमिक वेट जस्ट अपोजिट, लाइक कोबाल्टको चाहिँ बढी हुन्छ, निकलको चाहिँ कम हुन्छ होइन। सो त्यसरी राखिदिएको कारणले चाहिँ लाइक जुन उसको ल भन्दा विपरीत नै गयो क्या यो चाहिँ। किनभने लले के भन्छ, एटोमिक वेट इन्क्रिज हुँदै जाँदाखेरि तपाईँले चाहिँ एलिमेन्ट्सलाई त्यसरी नै पछाडि राख्दै जानुपर्छ, तर यहाँ हेभियर एलिमेन्ट्स चाहिँ अगाडि पनि आइदियो कि। सो द्याट इज वान मेजर डिसएडभान्टेज अफ डिमेरिट्स भन्न सकिन्छ यो पिरियोडिक टेबलको। त्यसलाई हामी एनामलस पेयरिङ अफ एलिमेन्ट भनेर लेख्छौँ। त्यसै गरी अर्को चाहिँ यसको लाइक ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्सहरूको पोजिसन क्लियर गरेन यो पिरियोडिक टेबलले। ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्सको पोजिसन क्लियरिफाई भएन। अब अहिलेको मोडर्न पिरियोडिक टेबलमा छ, तर यसमा चाहिँ ल्यान्थेनाइड्स एक्टिनाइड्सको पोजिसन पनि क्लियर थिएन। सो द्याट इज अल्सो वान अफ द डिमेरिट्स। त्यसै गरी यसको अर्को मेजर डिसएडभान्टेज अथवा चाहिँ डिमेरिट्समा चाहिँ यसले चाहिँ लाइक जुन एटोमिक प्रपर्टीहरू हुन्छ नि, जस्तै भ्यालेन्सी भयो, रिएक्टिभिटीहरू भयो होइन, त्यो विभिन्न कुराहरूलाई चाहिँ यसले एक्सप्लेन नै गर्न सकेन कि। मेटालिक क्यारेक्टर, रिएक्टिभिटी, आयोनाइजेसन कति हुन्छ त्यो केहीलाई पनि यसले एक्सप्लेन नै गर्न सकेन। सो यसको चाहिँ के फेलियर अफ एक्सप्लेनिङ द एटोमिक प्रपर्टिज अथवा त्यो कुरा पनि यसको चाहिँ डिमेरिट्समा पर्न गयो। ओके, सो लेट्स रिभ्यू दिस वन्स अगेन। मेन्डली पिरियोडिक टेबलको डिमेरिट्समा चाहिँ पोजिसन अफ हाइड्रोजनले चाहिँ मेटल अथवा नन मेटल दुवै गर्ने अथवा इलेक्ट्रोन लुज पनि गर्ने, इलेक्ट्रोन गेन पनि गरिदिने र ग्यासेस फर्ममा पाउने तर मेटल्समा राखिएको भएर पोजिसन अफ हाइड्रोजन क्ल्यारिफाई गर्न सकेन मेन्डली पिरियोडिक टेबल्सले। त्यसपछि सेपरेसन अफ केमिकल्ली सिमिलर एलिमेन्ट, केमिकली सिमिलर एलिमेन्ट्सहरूलाई पनि उसले सेपरेट राखिदियो। अब त्यो भएपछि के भयो त, डिसिमिलर एलिमेन्ट्स चाहिँ सेमतिर आइदियो।
र पोजिसन अफ आइसोटप्स भनेको चाहिँ एउटै एलिमेन्ट्स विथ डिफ्रेन्ट एटोमिक वेट्स बट सेम एटोमिक नम्बर हुन्। त्यो हुँदाखेरि चाहिँ एटोमिक वेट्सको आधारमा डिभाइड गरेको भए हाइड्रोजनलाई नै 3वटा ठाउँ दिनुपर्ने हो, तर उसले एउटा मात्रै ठाउँ दिएको छ। यसरी नै आइसोटप्सहरूको बारेमा चाहिँ क्ल्यारिफिकेसन हुन सकेन, पोजिसन क्लियर हुन सकेन। र अर्को चाहिँ एनोमलस पेयरिङ अफ एलिमेन्ट्स। यसमा चाहिँ के हुन्छ भन्दाखेरि लाइक उसले भनेको के भनेको थियो भन्दाखेरि एटोमिक वेट इन्क्रिज हुँदै जाँदा एलिमेन्ट्स त्यसरी नै नेक्स्ट आउँदै आउँदै जान्छ। तर यहाँ चाहिँ के भइदियो, कुनै कुनै ठाउँमा गएर चाहिँ हेभियर एलिमेन्ट्स चाहिँ लाइटर एलिमेन्ट्स भन्दा अगाडि बढ्थ्यो। त्यो चाहिँ एनोमलस पेयरिङ अफ एलिमेन्ट भयो। पोजिसन अफ ल्याक्टिनाइड्स र एक्टिनाइड्स जुन चाहिँ क्लेरिफाई दिएको छैन अहिलेको मोडर्न पिरियडमा भए पनि। अनि यसले चाहिँ एटोमिक प्रपर्टी जति पनि एटोमिसिटी, भ्यालेन्सीदेखि लिएर रिएक्टिभिटीहरू जति पनि छ त्यसलाई केहीलाई पनि यसले एक्सप्लेन गर्न सकेन। सो द्याट इज द डिमेरिट्स अफ मेन्डलिभ पिरियडिक टेबल। अब यसले चाहिँ के गर्छ, यो सबै डिमेरिट्सको कारणले के भयो त, पाथ क्रिएट भयो, नयाँ पिरियडिक टेबल चाहिन्छ भन्ने कुरा आयो र सिम्पल एउटा वर्डको एक्सचेन्जले नयाँ पिरियडिक टेबल बनेको छ। सो आई थिङ्क इन नेक्स्ट क्लास वी विल लुक अन द मोडर्न पिरियडिक टेबल एन्ड दिस प्रपर्टी। आई होप यु आर क्लियर अबाउट द मेन्डलिभ पिरियडिक टेबल अनि त्यो अलिकति हिस्ट्री कसरी स्टार्ट भएको थियो, क्लासिफिकेसन अफ एलिमेन्ट्स। And stay tuned and don't forget to hit that bell icon and subscribe us and share it with your friends.